नमस्कार सबैजनालाई। आज मैले गाडी चढ्दा बान्ता हुने समस्याको बारेमा कुरा गर्छु। मोसन सिकनेस भनिन्छ। कसै कसैलाई अब गाडी भनेर अब कार बस मात्रै नभइकन ट्रेन चढ्दा पनि हुन्छ, पानी जहाज चढ्दा पनि हुन्छ, एरोप्लेनमा पनि कसै कसैलाई हुनसक्छ। तर एरोप्लेनमा हुने चान्स अलिक कमै छ होइन। तर पानी जहाजमा सिपमा चढ्दा, कार बसमा चढ्दा, ट्रेनमा चढ्दा धेरैलाई हुन्छ। मोसन सिकनेसको बारेमा कुरा गर्छु। मोसन सिकनेसको बारेमा उपचारको बारेमा पछि कुरा गर्छु नै। त्योभन्दा पहिला यो कसरी हुन्छ त, है कसैलाई यो बान्ता हुने, कसैलाई नहुने, किन हुन्छ त, यो कुरा जान्न जरुरी छ। त्यही भन्नु नै म आएको वास्तवमा अहिले है। पहिलो कुरो यो जान्न जरुरी छ कि कसै कसैलाई त्यो मोसन सिकनेस जुन चाहिँ रियल मोसन सिकनेस जुन हामी सुन्छौँ त्यो हुनसक्छ। अरू कसैलाई यो गाडीको गन्धले नै हुन्छ, वा कसैलाई त्यो दुइटै जोडिएर, त्यो कुन चाहिँ पत्ता लगाउनु पर्छ है। अब मोसन सिकनेस कसरी हुन्छ भन्छु। मोसन सिकनेस कसरी हुन्छ भन्दा हाम्रो यो सङ्केत प्रणाली छ कि हाम्रो शरीरमा है, आँखाले देख्ने कुराको सङ्केत दिमागमा जान्छ है, नाकले सुँगेको कुरा दिमागमा जान्छ, छोएको कुरा पनि दिमागमा जान्छ है। र अर्को एउटा हुन्छ कानको भित्रीपट्टि इनर इयरमा, त्यो सेमी सर्कुलर क्यानल भन्छौँ, त्यो धेरै नाम जान्न जरुरी भएन। त्यो कानमा एउटा ब्यालेन्सिङ हुन्छ हाम्रो कानभित्र है। तपाईँ फन्न एकपल्ट घुमेर ठक्क अडिँदाखेरि इम्ब्यालेन्स हुनुहुन्छ नि, याद गर्नुभएको छ सानोमा सरर घुम्दाखेरि इम्ब्यालेन्स हुने, त्यो चाहिँ कानभित्रको त्यो एउटा फ्लुइड हुन्छ अलिक भित्रपट्टि इनर इयरमा है, सेमी सर्कुलर क्यानल भन्छ नजिक भित्रपट्टि, त्यो ब्यालेन्स नभएर है। त्यसरी नै ती सङ्केत प्रणालीहरू दिमागमा गएर दिमागले इन्टरप्रेट गर्ने हो कि हामी कहाँ छौँ, के गरिरहेछौँ है। यसरी मैले यसरी कप उठाएको छु, यहाँ राखेको छु, यसरी राख्दाखेरि सङ्केत प्रणाली दिमागमा गइरहेको हुन्छ। मैले नहेरी पनि गर्छु कति कुराहरू है। यो सिस्टम हाम्रो शरीरमा छ, त्यो बुझ्नुपर्छ पहिला है। अब गाडीमा चढ्दा के हुन्छ भन्दाखेरि एउटा त त्यो गाडीको गन्धले, त्यो गाडी नचले पनि गाडीभित्र बस्दा गन्धले नै चाहिँ बान्ता हुने हुन्छ, त्यो छुट्टै समस्या हो है, अथवा जोडिन सक्ने भयो। अर्को के हुन्छ, तपाईँ गाडी चढ्नु भयो, गाडी चढेको बेला ठक्क कुर्सीमा बस्नु भएको, चेयरमा बस्नु भएको छ, तपाईँको दिमागको यो कानभित्रको भित्री भाग चाहिँ मोसनमा हुन्छ कि है। र तपाईँको आँखा बाहिर हेर्नुहुन्छ है, र अथवा तपाईँले भित्र हेर्नुहुन्छ, त्यसमा नि फरक पर्छ। फेरि तपाईँ चेयरमा बस्नुभयो, अगाडि हेर्नु भएको छ, खासै मुभमेन्ट भएको छैन, वरिपरि मान्छे हेर्नु भएको छ, सबै स्टेसनरी छ है। तर कानको फ्लुइड चाहिँ मुभ भइरहेको हुन्छ, स्पिड भइरहेको महसुस गर्न सक्छ, ब्यालेन्स आउँदैन कि। दिमागले चाहिँ आँखाबाट गएको सङ्केत र कानमा भित्र इनर इयरमा भएको जुन फ्लुइड हुन्छ, नेचुरली हुने त्यो ब्यालेन्स गर्ने फ्लुइड हो, त्यो सङ्केत दिमागमा चाहिँ कन्फ्युजिङ हुन्छ। दिमाग ए एउटा सङ्केत गएको छ, केही पनि मुभ भएको छैन जस्तो लाग्छ, चेयरमा बसेको छ, अगाडिको चेयरलाई हेरेको छ, साइडको मान्छेलाई हेरेको छ, आँखाबाट चाहिँ केही मुभ भएको छैन, आँखाबाट गएको सङ्केत दिमागलाई, तर यो फ्लुइड पनि मुभ भएको छ है। त्यो दिमाग कन्फ्युज हुन्छ र अनि बान्ता गर्ने। अनि त्यो कन्फ्युज हुन्छ, हाम्रो सिस्टमै प्रणाली छ कि जब त्यस्तो सङ्केतहरू जान्छ त्यो भत्तै बान्ता गर्ने हाम्रो एउटा प्रणाली हो त्यो है। अब कोहीलाई बाहिरै हेर्नु भएको छ, त्यो रुखहरू स्वाइँ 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 फास्ट मुभिङ भइरहेको छ, एकदमै फास्ट मुभ भएको देख्छौँ नि, घरहरूसँग एकदमै फास्ट मुभ भएको देख्छौँ, आँखाबाट सङ्केत दिमागमा गयो, तर त्यो मुभमेन्ट अनुसार फेरि कानबाट गएको जुन चाहिँ त्यो फ्लुइड छ त्यसले त्यति फास्ट मुभ भएको सङ्केत पठाउँदैन, अनि दिमाग कन्फ्युज हुन्छ। दिमागले इन्टरप्रेट गर्ने बेलामा कन्फ्युज हुन्छ, अनि बान्ता गर्ने सिग्नल पठाउँछ। अब त यो अब ह्युमन इभोल्युसनमा कहाँनिर काम गर्यो भन्ने कुरा अब त्यो हेर्नुपर्ने हुन्छ। यदि तपाईँले अब केही कुरा इन्जेस्ट गर्नुभएको छ भने, खानेकुरा केही इन्जेस्ट गर्नुभएको छ भने पेटमा केही सङ्केत प्रणाली हुन्छ, त्यो दिमागमा पठाउँछ। र ओहो यो त जस्तै विषहरू, जङ्गलमा केही विषहरू खानु भएको छ भने शरीरले भत्तै बान्ता गरेर निकालिदिन्छ कि है। जस्तै गनाएको कुराहरू, गनाउने कुराहरू प्रायः के हुन्छ भन्दाखेरि रोकिदिने कुरा हुन्छ है। खानाहरू गनायो भने भत्तै बान्ता आउँछ नि, किनकि त्यो हाम्रो ह्युमन इभोल्युसनमै त्यस्ता सङ्केत प्रणालीहरू डेभलप हुँदै गयो है।
अब फेरि मैले समरीमा भन्न चाहेँ हाम्रो आँखाले देख्ने कुरा र कानको जुन त्यो मोसनको हुन्छ कानमा चाहिँ भित्र इनर इयरमा त्यो त्यहाँबाट दिमागमा पठाउने सङ्केत प्रणालीमा म्याच हुँदैन अनि बान्ता हुन्छ अनि त्यो दिमागले स्टमकमा भुँडीमा बान्ता गर भनेर सिग्नल पठाउँछ अनि बल्ल बान्ता हुने हो है। त्यस्तो कम्प्लिकेटेड कुरा हो यो, एकदम अटोमेटिक हुन्छ। तर यो सबैलाई हुँदैन, फेरि कसै कसैलाई मात्रै हुन्छ है। त्यो सङ्केत प्रणालीमा अब त्यो नचाहिने ठाउँमा प्रयोगमा आयो कि त्यो है। यो जन्मजात हुने कुरा हो, यो पछि गएर हुने कुरा होइन है। सानैदेखि हुन्छ, अब घटबड हुन सक्ला तर सानैदेखि हुने कुरा हो। ओके, अब हुन्छ नि गाडी लाग्दा कस्तो हुन्छ यी तपाईँलाई लाग्छ भने त मैले यस्तो लक्षणहरू के हुन्छ मैले भन्न जरुरी भएन होइन। वाकक्ति हुने, बान्तै हुने, एकदमै अनौठो महसुस हुने, एकदमै गाह्रो हुने, टाउको दुख्ने, दुनियाँ कुरा हुन्छ है। तपाईँले कारण थाहा पाउनु भयो, मैले भर भने कारण, त्यो कारण अनुसार नै उपचार गर्ने हो यदि लङ टर्म उपचार गर्ने हो भने। दिस हिट्स होम। मेरो वाइफलाई पनि यो समस्या छ है। अनि वाइफ गाडी चढेको बेलामा, मैले ड्राइभ गरेको बेलामा ऊ साइडमा हुन्छ अनि उसलाई वाकक्ति हुन्छ। कहिलेकाहीँ अलिक समय लाग्छ, कहिले झ्याप्पै भइहाल्छ। त्यस्तो बेलामा म जति स्पिड गरे पनि गाडी साइडमा रोकेर उसलाई गाडी चलाउन दिन्छु अनि हुँदैन, अनि रोकिन्छ। किन रोकिन्छ भन्ने कुरा म अब एकछिनमा भन्छु है। यदि तपाईँलाई वाकक्ति लाग्ने समस्या छ भने तपाईँ आफै गाडी चलाउनु भयो भने तपाईँलाई चाहिँ नहुने सम्भावना धेरै रहन्छ आफै चलाउँदाखेरि फेरि है। त्यो किन हुन्छ भन्दाखेरि जब तपाईँ आफैले गाडी चलाउनुहुन्छ तपाईँको आँखा कहाँ जान्छ? स्ट्रेट अगाडि जान्छ, अगाडि टाढा हेर्नुहुन्छ है। तपाईँको आँखा अगाडि चाहिँ होराइजनमा हेर्नुहुन्छ, त्यहाँबाट आउने सङ्केत प्रणाली दिमागमा जाने र कानको जुन चाहिँ यो मोसनको एकदम ब्यालेन्स मिल्छ कि है। त्यही भएर तपाईँ अब आफै ड्राइभ गर्नुहुन्छ र तपाईँ अब गर्ने खुबी छ भने आफै ड्राइभ गर्नुहोस्। अब नेपालको केसमा सबैमा मिल्दैन, तर विदेशमा हुनुहुन्छ तपाईँ भने आफै ड्राइभ गरेको बेलामा अथवा अरूले गाडी चलाएको बेलामा तपाईँ प्यासेन्जर सिटमा बसेको बेलामा तपाईँलाई बान्ता हुने सम्भावना आयो भने, टाउको दुख्ने पनि भयो भने, बान्ता मात्रै होइन कुरा, कसैले टाउको मात्रै दुख्छ है, अरूको गाडीमा चढ्दाखेरि टाउको दुख्ने सम्भावना तपाईँलाई धेरै छ भने तपाईँ आफै चलाउनुहोस् गाडी। धेरैको 9 आउट अफ 10 सन्चो हुन्छ, 9 आउट 10 केसमा सन्चो हुन्छ। ओके, अब तपाईँको अब अर्को बसमा चढ्दाखेरि ड्राइभरलाई म चलाउँछु बस भन्नु त मिलेन है। त्यस्तो बेलामा अब गर्ने कुरा के भन्दा, एउटा त यो जुन सङ्केत प्रणाली छ जुन चाहिँ आँखाबाट गएको र कानबाट गएको त्यसलाई ब्यालेन्स मिलाउनु गर्नु पर्यो है। त्यो सकिएन भने यो भमिटिङ नहुने चाहिँ औषधि खानुपर्छ। राइट, सङ्केत चाहिँ कसरी मिलाउने भन्दा तपाईँ सकेसम्म अगाडि सिटमा बस्नुहोस्, बसको अगाडि बस्नु भएर एकदमै अगाडि हेर्नुहोस्। जसरी ड्राइभरले हेर्छ नि कन्सटेन्टली अगाडिपट्टि, त्यसरी नै तपाईँले हेर्नुपर्छ अनि ठ्याक्क ब्यालेन्समा आउँछ त्यो सङ्केत प्रणाली। कानबाट जुन हाम्रो ब्यालेन्स हुने सङ्केत जान्छ र आँखाको सङ्केत ठिक्क अगाडि जान्छ, भयो भने ब्यालेन्स मिल्छ। होइन भने तपाईँ मुनि हेर्नुभयो है, अरू मान्छेलाई हेर्नुभयो भने आँखामा के हुन्छ न, केही मुभ भएको छ, केही पनि चलेको देखिँदैन कि, सबै यहीँ छ, केही पनि चले होइन। तर कानले के कानमा जो मोसन फ्लुइड मोसन हुन्छ अथवा अरू सेन्सर हुन्छ त्यसले चाहिँ मुभ भएको थाहा हुन्छ, त्यो कन्फ्युज हुन्छ। त्यही भएर त्यो नबनाउनको लागि तपाईँ सकेसम्म अगाडिको सिटमा बस्नुहोस्, अगाडि स्ट्रेट फ्रन्टमा, जसरी ड्राइभरले हेरेको हुन्छ, जसरी ड्राइभरले आफ्नो गाडी अब जोगाउन हेर्न परे हुन्छ नि, त्यसरी नै तपाईँले कन्टिन्युस हेर्नुभयो भने तपाईँको सम्भावना धेरै रोकिन्छ है। तर तपाईँले अब कस्तो हुन्छ नि, मान्छे साइकोलोजिकल हुन्छ कि, अब यदि पहिला यस्तो बान्ता हुने सम्भावना छ भने गाडी चढ्ने बित्तिकै तपाईँको दिमागमा आइहाल्छ, ल मलाई बान्ता हुन्छ, ल मैले के गर्ने कसो गर्ने, दिमाग त्यस्तो भइरहेको हुन्छ। त्यसो भएपछि बरु कतै पनि हेर्दिनँ, आँखा चुम्लिन्छु बस्छु, केही पनि गर्दिनँ भन्ने हुन्छ कि। त्यस्तो गर्दाखेरि यदि तपाईँको खाली पेट छ भने त तपाईँको त बान्ता हुने भए पनि त आँखा आउने भएन, ठिकै होला होइन। अरू अथवा अन्य कुरामा डिस्ट्र्याक्ट गर्न सक्यो भने त्यो कुरा नि म गर्छु अहिले। होइन भने तपाईँले आँखा छोपेर मुनि हेर्नुभन्दा अगाडि नै, स्ट्रेट अगाडि नै हेर्नुपर्ने हुन्छ। र बसको साइडमा बस्नुभयो भने के हुन्छ, अहिले पनि मैले भर्खर भने बसको साइडमा बस्नुभयो भने साइड बाहिर हेर्नुभयो, मैले बाहिर हेर्दाखेरि के हुन्छ, रुखहरू स्वाइँ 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 गर्छ, गाडी एकदम स्पिड गएको हुन्छ है। अनि गाडी यता गएको हुन्छ, घरहरू अर्को डिरेक्सन आउँछ, एकदमै बढी स्पिड, त हुनेभन्दा बढी स्पिड जस्तो देख्छ कि आँखाले, त्यो सङ्केत जान्छ। अनि कानको फ्लुइडको जुन सङ्केत गएको हुन्छ त्यो चाहिँ मिल्दैन र तपाईँलाई बान्ता हुने सम्भावना रहन्छ।
राइट, मैले दुईवटै कुरा दोहोऱ्याइरहेको छु, त्यो एकदमै जान्नुपर्ने भएर मैले दोहोऱ्याइरहेको है। ओके, अर्को अब के गर्ने होइन, कसरी अब अरू अरू के गर्न सकिन्छ लङ टर्ममा त अब दिमागलाई ट्रेन गर्ने हो। सब मिल्छ भने अब तपाईँलाई सक्नुहुन्छ भने रियलमा जुन चाहिँ जर्नी गरेको बेलामा ट्राभल गरेको बेला नभएर अरू बेलामा गाडी चढेर आफूलाई चाहिँ त्यो मैले भनेको कुराहरू लागू गर्नुपर्ने हुन्छ है। त्यो त्यो चाहिँ कतिलाई सम्भव हुन्छ फेरि है, सम्भव छैन भने त अब बान्त नहुने कुरा उचित खान पर्यो। होइन भने आफ्नो दिमागलाई ट्रेन चाहिँ गर्नुपर्छ क्या। गाडी चढ्यो, थोरै डिस्टेन्स चढ्यो अनि अगाडि हेऱ्यो, जुन मैले भने त्यसरी दिनहुँ जस्तो अथवा हप्तामा एक दिन जस्तो गर्न थाल्नुभयो भने हल्का चाहिँ कम गर्न सकिन्छ। होइन भने अब मिल्दैन भने अब मिल्दैन, अब गाडी नै चढ्यो एकैपटक आफ्नो गाडी छैन भने गाह्रो पनि छ है। तर तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँको गाडी छ भने तपाईँलाई यो कुरा गर्न सम्भव हुनसक्छ है। ट्रेन गर्नुपर्छ, यु गो टु ट्रेन योर आइज, इयर्स एन्ड ब्रेन। अलराइट, फ्रन्ट सिटमा बस्ने भने अब अर्को टर्बुलेन्स नहुने ठाउँमा, अब प्लेनमा बस्दाखेरि कोही बिचमा बस्नु भएको छ भने त्यो प्लेन त्यो विङको ठ्याक्कै बस्नु यस्तो अलिक विङ हल्लिने सम्भावना हुन्छ है। अलिकति त्यहाँ पनि टर्बुलेन्स भएर दिमागमा सङ्केत अलिकति नमिलेर तपाईँलाई त्यही सम्भावना रहन्छ। तर प्लेनमा सब धेरै कमलै हुन्छ, खास गरी बस र पानी जहाजमा हुन्छ, ट्रेन पानी जहाजमा हुन्छ। ओके, अब तपाईँलाई अब मैले अघि भनेको ट्रेन गर्न मिलेन, मसँग गाडी पनि छैन, कसैको गाडी पनि मैले माग्न पनि मिल्दैन, मैले गाडी चलाउन पनि आउँदैन भने तपाईँ अब सवार त गर्नु पऱ्यो, ट्राभल त गर्नु पऱ्यो है। त्यस्तो बेलामा खानेकुराको केही प्लान गर्नुपर्छ। अघि मैले भने सङ्केत प्रणाली नमिलेपछि दिमागले पठाउँछ बान्ता गर्नलाई है। यहाँ के भइरहेछ फाल भने पठाउने, सङ्केत पठाउने हो है, तर मुखमा केही खाएको त होइन। त्यही भएर तपाईँको छोटो ट्रिप, खास गरी तपाईँको आधी घन्टाको, 1 घन्टाको, 3 घन्टाको ट्रिप छ भने पनि, बस चढ्नुहुन्छ भने पनि सकेसम्म खाली पेट हिँड्नुहोस् है। तपाईँलाई बान्ता लागिहाल्यो भने अप्ठ्यारो भए पनि दिमागले सङ्केत पठाएर पेटमा भएको निकालेर फाल भने सङ्केत पठाएको, पेट खाली भएपछि तपाईँलाई बान्ता भएन नि। अथवा खानै पर्यो भने लङ ट्राभल गर्नुहुन्छ भने, जस्तै पोखरादेखि काठमाडौँ, खरेन्टारदेखि काठमाडौँ जानुहुन्छ भने अब 5-6 घन्टा 7 घन्टा लाग्न सक्छ, डिपेन्ड कस्तो गाडी चढ्नुहुन्छ होइन। त्यस्तो बेलामा अर्को के कुरा हुन्छ नि, यस्तो बान्ता लाग्ने मान्छेहरू बिचमा टाउको दुखेर अन्त र त्यो बिचमा झर्ने गाह्रो मान्ने, खानै गाह्रो मान्ने हुन्छन् कि, त्यही भएर घरमै खाएर जाने हुन्छ। त्यसरी तपाईँ हिँड्नुभन्दा अगाडि चाहिँ तपाईँले टन्न खाएर जानुभयो भने, तपाईँ पेट भर्नुभयो भने त्यो झ्याप्पै निस्किने सम्भावना हुन्छ। त्यही भएर कम्तीमा 3देखि 4, अझ मैले 4 घन्टा भन्छु, होइन भने 3देखि 4 घन्टा अगाडि नै खाने है। एकदमै घिउ भएको, तेल धेरै भएको नखाने, किनकि त्यो शरीरमा त्यही रहने सम्भावना बढी हुन्छ है। पचाउन समय लाग्ने भएर भुँडीमै रहने सम्भावना हुन्छ, अथवा अरू पदार्थहरू पेटले निकालिरहन्छ त्यो पचाउनको लागि। धेरै एकदमै कसेर नखाने है, थोरै खाने तर एकदम धारिलो प्रोटिनयुक्त खानेकुरा खाने 3 घन्टा 4 घन्टा अगाडिदेखि। लङ ट्राभलमा, सर्ट ट्राभलमा चाहिँ सकेसम्म 1-2 घन्टाको छ नि केही पनि नखाइदिने, एकदम क्र्याकरहरू जस्तै नुनिलो बिस्कुटहरू, थोरै 2-4 पिसहरू खाने, थोरै जुसहरू लिएर हिँड्ने है। त्यो पेट भर्न भएन कि, त आउने कुरो पेटकै कुरा हो नि, त्यो गर्नु पर्यो है। र अघि मैले सुरुमा भनेको थिएँ कसैलाई गन्धले पनि बान्ता आउँछ है, वा अब मोसन सिकनेस र गन्ध दुइटै मिक्स हुने भएर त्यस्तो भएछ भने तपाईँले अब झ्यालहरू टन्न खोल्नुपर्ने हुन्छ है। अब आफ्नै गाडी छ भने त्यो अलि सफासुग्घर राख्नु पर्यो है। त्यो अडरले पनि, त्यो गन्धले पनि त्यस्तो सम्भावना रहन्छ। डिस्ट्र्याक्सनले नै काम गर्छ है। डिस्ट्र्याक्सन, दिमागलाई जुन चाहिँ सङ्केत प्रणालीमा कुरा गरेँ, डिस्ट्र्याक्ट गर्न पनि सकिन्छ है। पुरै कम्प्लिटली बन्द गर्न सकिँदैन है, हल्का काम चाहिँ गर्छ। अब अरूसँग कुरा गर्ने है, म्युजिक सुन्ने, गीत गाउने है, यसरी चाहिँ दोहोरी गाए जस्तो यस्तो गीत गाउनु भयो भने कम पनि सम्भावना हुन्छ। तर यो बेलामा किताब पढ्नु चाहिँ हुँदैन, यसरी किताब कन्सटेन्टली हेरेर आँखाले चाहिँ त्यो पढ्नु हुँदैन है। जुन मैले सुरुमै भने जुन चाहिँ आँखाले चाहिँ केही चलेको देखा छैन, तर अरू सङ्केत प्रणालीमा चलेको महसुस भइरहेछ, त्यो नै खराबी हुन्छ। त्यही भएर किताब पढ्दाखेरि चाहिँ काम गर्दैन है। डिस्ट्र्याक्सनमा काम गर्छ कि भन्ने हो, तर झन् त्यसले झन् असर गरे हुन्छ
है। अब त्यो बाहेक अरू बान्ता हुन नदिन है, बान्ता हुन नदिन। घरेलु समाधानहरू तपाईँ आफूले गर्नुभएको छ। घर अब घरमा चाहिँ हुन्छ नि, नेपालमा अब अदुवा खाने चलन छ है, चपाएर जाने चलन छ। त्यसले चाहिँ त्यो बान्ता उक्क उक्क हुने सम्भावना चाहिँ रोक्छ है। मोसन सिकनेस त हुन्छ नै, त्यसलाई रोक्न सकिएन, किनकि तपाईँ जन्मैदेखि त्यो भएर आएको, त्यसलाई ट्रेन गर्नुपर्छ अघि मैले सुरुमा भने जस्तो। तर उक्क उक्क बान्ता नहुने कम गराउनलाई, त्यो कन्फ्युज, त्यो सङ्केत प्रणालीमै कन्फ्युज गराउनलाई त्यो अदुवाहरू चबाउने, त नेपालमा गर्छन् नै सबैले। ल्वाङहरू चबाउने, अलिकति पिरो, अलि अप्ठ्यारो, त्यो अलिकति धेरै सेन्सरी इनपुट दिने खाले के मेडिकल टर्म युज गर्दाखेरि। जस्तै पेपरमिन्टहरू, पेप्लामिन्ट भन्छ, पेपरमिन्टहरू, अनि अथवा एकदमै पिरो अमिलो टक्क भएको कुराहरू जुन अलिकति सङ्केत प्रणालीभित्र जान्छ कि, त्यस्तो थोरै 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 राख्यो भने नि बान्ता हुने सम्भावना अलिक कम रहन्छ। ओके। र अरू धेरैको जस्तो साइकोलोजिकलै हुन्छ है, एकदमै आफूलाई खास गरी पहिला बान्ता यस्तो सम्भावना भएको थियो भने एकदमै आफूलाई पहिलेदेखि नै भनिरहने कि म त बान्ता हुन्छ। त्यो अरू नर्मल व्यक्तिहरू यसो गएर सिट रोज्न खोज्छन्, को छन् हेर्छन्, रमाइलो आज कस्तो बसमा चढिया छ है, यो गाडीमा वाइफाई छ कि छैन ध्यान दिइन्छ होइन, के छ, यस्तो कस्तो राम्रो गाडी चढिया छ यस्तो हेरिन्छ। यो बान्ता हुने व्यक्ति नै उनीहरूको दिमागमै के हुन्छ भन्दाखेरि त्यो चढ्नुभन्दा अगाडिदेखि नै है, ल न के अरे मलाई बान्ता हुन्छ कि, मलाई बान्ता हुन्छ कि, मैले रोक्नुपर्छ, मलाई हुन्छ कि, यस्तो यस्तो कुराहरू के, मलाई बान्ता हुन्छ कि, मलाई बान्ता हुन्छ, मैले कसरी रोक्ने, त्यस्तो मात्रै ध्यान जान्छ। त्यही भएर त्यो पनि साइकोलोजिकल्ली धेरै इफेक्ट गरे हुन्छ यस्तो बेलामा। त्यही भएर यसलाई सकेसम्म शान्त हुने प्लसिबो अथवा नोसिबो इफेक्ट भन्छौँ। नेगेटिभ कुराहरू मनमा ल्याउनु मैले सक्दिनँ भन्दा पनि आज सक्छु मैले होइन, आल बी फाइन। अघिल्लो पटक धेरै पटक ट्राभल गर्दाखेरि एक दुई पटक नभएको छ नि, त्यो बेलामा मैले सकेको थिएँ नि है, मैले डिस्ट्र्याक्ट गरेँ भने मैले सक्छु है, आज म चाहिँ गरेर देखाउँछु। त्यस्तो कुराहरू पोजिटिभ गऱ्यो भने पनि काम लाग्छ, किनकि यदि तपाईँलाई साइकोलोजिकल्ली बढी इफेक्ट गरेको छ भने। अब सबैलाई हुन्छ भन्न खोजे होइन, कोही कोही अलिकति धेरै नै दिमागलाई चाहिँ स्ट्रेस दिने हुन्छ कि है। त्यो कुराहरू गर्नुहोस्। यदि कसैले उपाय भएन भने त औषधि त खानै पर्यो है। कसैलाई यदि औषधि किनेर साथमा लानु भएको छ भने त्यो औषधि आफूसँग छ भने थाहा पायो भने नखाँदा पनि काम गर्छ। त्यो पनि प्लसिबो अथवा नोसिबो इफेक्ट भन्छ है। नखाए पनि साथमा छ भने भइहाल्यो, म खाइहाल्छु, त्यस्तो बान्ता होला जस्तो भयो भने खान्छु, होइन भने ठिकै छु भनेर पनि हुन्छ कसैलाई फेरि है। अब औषधिहरूको कुरा गर्दा धेरै किसिमका हुन्छन्, कोही प्रेसक्रिप्सन चाहिन्छ, कोही प्रेसक्रिप्सन चाहिँदैन है। यदि तपाईँ युएसमा हुनुहुन्छ भने तपाईँले जहाँ पनि किन्न पाउँछ, ग्यास स्टेसनहरूमा, डलर स्टोरहरूमा, जहाँ पनि राखेको हुन्छ ड्रामामिन भन्ने यस्तो गोलो यस्तो ट्युबमा हुन्छ ड्रामामिन है। त्यो 2 वर्षभन्दा माथिकोले खान मिल्छ, एकदमै सेफ हो है। बच्चालाई 2 वर्षको लागि खान मिल्ने भनेको एकदमै सेफ हो। त्यो खाँदा हुन्छ, त्यसले गर्दा चाहिँ त्यो डिजिनेस रोक्ने हो वास्तवमा, बान्ता पनि रोक्छ त्यसले है। अरू हुन्छ, अरू औषधिहरू त फार्मेसीहरूमा गयो भने नेपालमा चाहिँ प्रेसक्रिप्सन बिना नि किन्न पाइन्छ होइन, तर बाहिर चाहिँ प्रेसक्रिप्सन चाहिन्छ। अन्डनसेट्रोन अथवा जोफ्रान भन्छौँ हामीले यहाँ, त्यस्तो खाएर, त्यो चाहिँ बान्ता हुन नदिने औषधि हो है। त्यो खाएर हिँड्ने हुन्छ, त्यसले खासै निन्द्रा लगाउँदैन, कसैलाई लगाउन सक्ला, धेरै लगाउँदैन। डोपेरामाइड पनि हुन्छ, डोपेरामाइड खास पेट सम्बन्धी अलिकति हो, त्यो पनि धेरै काम गर्छ कसैलाई है। अब सबैलाई एउटै औषधिले काम गर्दैन फेरि, त्यही भएर तपाईँले हेर्नु पर्यो कि तपाईँले अब कुनले तपाईँलाई काम गर्छ त्यो ध्यान दिनुपर्छ है। अर्को प्रोमेथेजिन भन्छ, युएसमा हामीले फेनर्गर भन्छौँ, त्यसले चाहिँ निन्द्रा लगाउँछ, 99%लाई निन्द्रा जगाउँछ है। अब तपाईँ लामो यात्रा गर्नुभएको छ, खासै तपाईँ बच्चालाई लिएर हिँड्नु भएको छ है, आफ्नो छोरा लिएर हिँड्नु भएको छ, तपाईँ औषधि खाएर ढल्न एकदमै निन्द्रा आउनु त भएन, समस्या हुनसक्छ कि। त्यस्तो भएर निन्द्रा अब बान्ता चाहिँ रोक्ने तर निन्द्रा चाहिँ नलगाउने औषधि किन्नुपर्छ तपाईँले है। त्यो चाहिँ डोपेरामाइड नेपालमा पाइन्छ, डोपेरामाइड युएसमा पाइँदैन, यो चाहिँ है नेपालमा पाइन्छ। त्यसले चाहिँ तपाईँले काम गर्न सक्छ, त्यसले चाहिँ निन्द्रा लगाउँदैन है। तर फेरि कसैलाई फेरि त्यसले काम नगर्न सक्छ, यु गट टु ट्राई टु से इट ओके राइट। त्यही भने मैले औषधिहरू अरू पनि हुन्छन्, मैले अरू प्रेसक्रिप्सन चाहिने हुनाले मैले भन्न चाहिनँ, सामान्य तिनै औषधिहरू हुन्। सकेसम्म यदि लङ टर्म सोल्युसन गर्ने हो भने तपाईँको यो जन्मजात हो मैले भनिसकेँ। यदि लङ टर्म सोल्युसन सोध्ने भने तपाईँले आँखा
ब्रेनलाई ट्रेनै गर्नुपर्छ है। अघि मैले भने चाहिँ एकदमै होराइजनमा टाढा हेरेर, कन्सटेन्ट टाढा हेरेर, होइन भने आफै ड्राइभ गर्नुपर्छ। आफै ड्राइभ गऱ्यो भने त टाढै हेरिन्छ, नजिक अब यहाँ अरूसँग गफ लाएर अरूतिर हेऱ्यो भने एकदमै फ्रेक्सन अफ सेकेन्ड हुन्छ है, अगाडि नै हेरिन्छ। त्यसो गर्नुहोस्। अब 100% काम नगरे पनि धेरैलाई काम गर्छ है मैले भनेको टिप्सहरूमा। राइट, द्याट्स अल। कृपया तपाईँले सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्। तपाईँलाई काम नलागे नि अरूलाई काम गर्न सक्छ। थ्याङ्क यू। अर्को पटकमा छुट्टै टपिक लिएर आउँछु। बाई।